अण्डानन्दबोधाय शिष्यसन्तापहारिणे सच्चिदानन्दरूपाय तस्मै श्रीगुरवे नमः। बोलो भागवत भगवान को जय। आउनुस् भक्त सज्जन, आज हामी परब्रह्म भनेको के हो, हामीले जाने लक्ष्य के हो भन्ने विषयमा चर्चा र परिचर्चा गरौँ। भगवान श्रीराम भन्नु, भगवान बाँके बिहारी भन्नु, भगवान श्रीकृष्ण भन्नु, भगवान परमात्मा भन्नु, देवता भन्नु सबै एउटै हो। जसरी मान्छे खेतमा जाँदाखेरि किसान हुन्छ, विद्यालयमा जाँदाखेरि विद्यार्थी हुन्छ, घुम्न जाँदाखेरि पर्यटकीय हुन्छ हो, कामले गर्दाखेरि नाम अनेक हुन्छ मान्छेको भने त्यस्तै परब्रह्म परमात्माको पनि कामले गर्दाखेरि नाम अनेक भएको हो। भक्तवत्सल भगवानको जय। भगवान कस्तो स्वरूप हुनुहुन्छ? भगवानको स्वरूप कस्तो छ त भन्दा सच्चिदानन्द रूपाय, सच्चित आनन्द स्वरूप हुनुहुन्छ भगवान परमात्मा। विश्वोत्पत्त्यादि हेतवे, विश्वको उत्पत्ति गर्नु भएको छ र विश्वको प्रलय पनि भगवानले नै गर्नुहुन्छ। तापत्रय विनाशाय, तीनवटा तापलाई हरण गर्ने श्रीकृष्णाय वयं नमः हो। त्यस्तो भगवान दयालु भगवान श्रीकृष्ण हो जसलाई हामी नमः नमस्कार गर्दछौँ। भगवानलाई हामीले प्राप्त गर्न के गर्नुपर्दछ? भगवान कहाँ हुनुहुन्छ? भगवानले कहाँ बसेर हेरिरहनु भएको छ भन्दा भगवान यही लोकमा हुनुहुन्छ, भगवान आकाशमा हुनुहुन्छ, पातालमा हुनुहुन्छ। पृथ्वी, आप, तेज, वायु, आकाश, यी पाँचवटा पञ्चतत्वमा भगवानको बास रहेको छ। तर भगवान देखिनुहुन्न, हामीले देख्न सक्दैनौँ। जब हामीले देख्न सक्छौँ तब हामीले ईश्वर प्राप्ति गरिसकेका हुन्छौँ। हामीले ईश्वर प्राप्ति गरेका छैनौँ। अहिले ईश्वर प्राप्त गर्नको लागि हामीले यो पापलाई सबै नष्ट गर्नुपर्दछ। हामी पापको भोगी छौँ। यो पृथ्वीभन्दा पनि भारी सबैभन्दा ठुलो पाप हो। त्यसैले गर्दाखेरि हामीले भगवान प्राप्त गर्न सकेका छैनौँ। परब्रह्म परमात्मामा लीन हुन सकेका छैनौँ हो। भगवान कहाँ हुनुहुन्छ त? हाम्रो शरीरभित्रै हुनुहुन्छ। भगवानलाई बाहिर खोज्दा भेटिँदैन। आँखा चिम्लेर खोज्नु पर्दछ भगवान परमात्मा, अनि मात्र हामीले प्राप्त गर्दछौँ। भगवानको स्वरूप कस्तो छ? आत्मा ज्योति छ त्यो अखण्ड भरिलो भित्री हृदयाकाशमा। आत्मा जुन छ भित्री हृदयमा छ त्यस्तो ज्योति छ, प्रकाश उज्यालो छ, जसको नाम हो आत्मा परमात्मा। जीवात्मा, हामी भित्र भएको आत्मा जीवात्मा हो र परमात्मा परमात्मा हो। हामी भित्र भएको आत्मालाई हामीले चिन्नु पर्दछ। आत्मा ज्योति छ त्यो अखण्ड भरिलो भित्री हृदयाकाशमा। लागेको छ भित्रका बादल ठुलो त्यो ज्योतिका पासमा। ज्योत्यो बादल युक्तिको पवनले बिस्तारी पन्छाउला। आत्मानन्द अनन्त शान्ति सुखको माधुर्य त्यो पाउला। आत्मा ज्योति त्यो हो जुन भित्र हृदयमा छ, भित्री हृदय आकाशमा छ। त्यसभित्र पापको घेरो लागेको छ। लागेको छ भित्रका बादल ठुलो त्यो ज्योतिका पासमा। जसरी सूर्य भगवानलाई बादलले घेरिएको हुन्छ त्यसरी नै हामी भित्र भएको आत्मालाई पनि पाप रूपी संसारले घेरिएको हुन्छ। ज्योत्यो बादल युक्तिको पवनले बिस्तार पन्छाउला। धर्मले हामीलाई पाप नष्ट गर्दछ। धर्म गर्दाखेरि हामीलाई पाप नष्ट हुँदछ। धर्म गर्नु, सबैमा सद्भाव व्यवहार गर्दाखेरि हामीलाई पाप नष्ट हुँदछ।
हामीले परब्रह्ममा चित्त लगाउनु पर्दछ, परब्रह्ममा ध्यान गर्नु पर्दछ, अनि मात्र यो पाप रूपी संसारबाट, यो भौतिक संसारबाट हामी टाढा हुन्छौँ। फेरि जन्म लिएर आउनु पर्दैन। यस्तो छ आत्मानन्द अनन्त शान्ति सुखको माधुर्य त्यो पाउला, अनि मात्र त्यो आत्माले शान्ति पाउँछ, अनि मात्र त्यो आत्माले परमात्मामा लीन हुन्छ। जसरी एउटा आगो छ, अग्नि छ, अग्निको झिल्को पनि छ। अग्नि भनेको परमात्मा हो भने आगोको झिल्को भनेको आत्मा हो। आगोको झिल्को नभइकन आगो हुन सक्दैन, त्यस्तै पर आत्मा नभइकन परमात्मा हुन सक्दैन। त्यो आत्मा गएर परमात्मामा मिलन हुनु पर्दछ, अनि मात्र परब्रह्मलाई प्राप्त गर्दछौँ। जसरी त्यो आगोको झिल्को आगोमा गएर मिसिँदाखेरि ठुलो आगो बल्छ, त्यसरी नै यो आत्मा परमात्मामा गएर मिलन भइसकेपछि परब्रह्म बन्छ। परब्रह्मले हामीलाई सकारात्मक दृष्टिमा हिँडाउनुहुन्छ। परब्रह्मले हामीलाई राम्रो गर, सकारात्मकमा जाऊ, तिमी सच्चिदानन्द स्वरूप मेरो ध्यान गर भनेर पुकारा गर्नुहुन्छ। त्यस्तो दयालु श्रीकृष्ण भगवानलाई हामीले प्राप्त गर्नको लागि यो पापलाई नष्ट गर्नुपर्दछ। पाप रूपी संसारमा हामीले टाढिनु पर्दछ। टाढिनको लागि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी 6वटा शत्रुबाट टाढा हुनुपर्दछ। क्रोध लिन हुँदैन। हामीले केही अलिकति जान्नेछु भनेर अलिकति घमण्ड लिन हुँदैन, रिसाउनु हुँदैन, अनि मात्र हामीले परब्रह्ममा चित्त लगाउन सक्छौँ। अर्कालाई नराम्रो भन्न हुँदैन, अर्कालाई अलिकति होच्याउन हुँदैन, अनि मात्र हामीले राम्रो बाटो पक्रिन सक्छौँ। अर्कालाई मूर्ख, आफूलाई सज्जन जसले ठान्दछ त्यसलाई भविष्यमा धेरै धोका हुन्छ। अर्कालाई मूर्ख नसम्झ, बरु अर्कालाई राम्रो व्यवहार गर। हामीले जानेको त के छ र, जानेको त यो हो जसले परमात्मा प्राप्त गरेको छ, जसले परब्रह्ममा चित्त लगाएको छ, त्यो मात्र सज्जन व्यक्ति हो, त्यो मात्रै सबैभन्दा ठुलो व्यक्ति हो। हामी त के हो र, हामी त सानो मान्छे हो। त्यसैले हामीले सक्छौँ भने सबैमा राम्रो व्यवहार गर्न सिकौँ, राम्रो दृष्टिले सबैलाई राम्रो दृष्टिले हेर्ने गरौँ, अनि मात्र हामीले परब्रह्म परमात्मालाई प्राप्त गर्दछौँ। परब्रह्म परमात्मा हाम्रो शरीरको कहाँ हुनुहुन्छ भन्दा यो छाला हाड मासु रगतहरू सबै देखिने बाह्य बोक्रो। हाम्रो बाहिर त बोक्रो छ, छाला हाड मासु रगत सबै बाहिर बोक्रो मात्रै देखिन्छ। त्यहाँभन्दा भित्र के छ त भन्दा त्यो भित्र अर्को बोक्रो, अलिकति मसिनो प्राण दोस्रो छ बोक्रो। त्यो भित्र प्राण छ, त्यसभित्र के छ तेस्रो, त्यसभित्र अर्को मनोज उसको भित्री आनन्द बोक्रो। प्राण भन्दा भित्र, यो शरीरको प्राण भन्दा भित्र हाम्रो मन छ। बोक्राको तुच्छ दोक्रो लिकनमा मनी बोल्छ को भित्र खोक्रो। त्यहाँभन्दा भित्र त खाली ठाउँ छ। जसरी आकाश छ, आकाश भनेको खाली ठाउँ हो। त्यो खाली ठाउँमा हावा जस्तो भएर परब्रह्म आत्मा बसेको छ। त्यो आत्मा आगोको झिल्को भन्दा सानो छ। त्यस्तो आत्मालाई हामीले प्राप्त गर्नुपर्दछ। हामी त भौतिक संसारमा रमाउँछौँ। यो हुन त यो भौतिक संसारमा केही हुँदैन। मरेर गएपछि यो भौतिक संसार काम दिँदैन। जति नै धन कमाए पनि यो भौतिक संसारको लागि मात्र हो। तर मरेर गइसकेपछि यो धनको पनि व्यर्थ छ। मरेर हामी इन्द्रलोक जान्छौँ, मरेर हामी परब्रह्ममा जान्छौँ। जसले भगवान प्राप्त गरिसकेको छ उसले जीवित अवस्थामा नै परब्रह्मको भक्ति गरिसकेको छ। परब्रह्मलाई प्राप्त गरेर मोक्ष भइसकेको छ। जीवित अवस्थामा नै परब्रह्मसित वार्तालाप गरेर ऊ सच्चिदानन्द स्वरूपको दर्शन गरिसकेको छ। ऊ हो सद्गुरु।
गुरुले हामीलाई राम्रो बाटो सिकाउनुहुन्छ, गुरुले हामीलाई सकारात्मक दृष्टिमा हिँडाउनुहुन्छ। गुरु भनेको यो हो जसले भगवानको सेवा गर्छ, भगवानलाई प्राप्त गरेको छ, त्यो हो गुरु। त्यस्ता सच्चिदानन्द स्वरूप गुरु हुन् जसले परब्रह्मलाई भेट गरिसकेका छन्। जीवित अवस्थामा नै परब्रह्मलाई भेट गर्नको लागि आँखा चिम्लेर खोज्नु पर्दछ, आँखा चिम्लेर भगवानमा एकचित्त भएर लाग्नु पर्दछ, अनि मात्र हामीले परब्रह्मको पाप प्राप्त गर्दछौँ। यसरी श्री सच्चिदानन्द स्वरूपको दर्शन गर्न सकिन्छ। यो सच्चिदानन्द स्वरूपको दर्शन नगर्नुको कारण भनेको पापले गर्दा हो। जब यो संसारमा हामीभित्र जुन पाप हुँदैन तब हामीले सच्चिदानन्द स्वरूपलाई प्राप्त गर्दछौँ। यो संसारको मात्र पाप होइन, हाम्रो पुनर्जन्म 24 लाख जन्म भएर मानिसको जन्म हुन्छ। ती पूर्व जन्ममा गरिएका पाप सबै नष्ट गर्नुपर्दछ। एकचोटि गायत्री जप गर्दाखेरि 10 चोटि गायत्री जप गर्दाखेरि एक दिनको पाप नष्ट हुन्छ। त्यस्तै 108 गायत्री जप गर्दाखेरि 1 महिनाको पाप नष्ट हुन्छ। त्यसरी नै धेरै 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 उपासना गर्दा गर्दै यो 84 लाख जन्मको सम्पूर्ण पाप नष्ट हुन्छ। तब मात्र हामीले सच्चिदानन्द स्वरूपको दर्शन गर्दछौँ। बोलो भक्तवत्सल भगवानको जय। तर हामीले किन यो मनुष्य लोकमा नै गर्नु परेको? अरू लोकमा के हाम्रो धर्म कर्म छैन त भन्दा सबैभन्दा चेतनशील प्राणी भनेकै मनुष्य हो। यो मनुष्यले जे बुझ्दछ त्यसरी नै बाँदरले बुझ्दैन, र बाँदरलाई थाहा पनि हुँदैन कि मैले के गर्नुपर्छ। उ त हामी पनि बाँदर भएर आएका हौँ, बाँदर नभइकन मनुष्य जन्म हुँदैन। सम्पूर्ण जन्म भोगिसकेपछि मात्र लास्टमा मनुष्यको जन्म हुन्छ। मनुष्यको जन्ममा आइसकेपछि हामीले परब्रह्ममा चित्त लगाउनु पर्दछ। बाँदरले त के खोज्दछ र? खाना मात्र खोज्दछ, आज कसरी भोक टार्ने भन्ने खोज्दछ। सुँगुरले आज कसरी भोक टार्ने भन्ने खोज्दछ। तर प्राणीले के खोज्दछ? मैले केही गर्नुपर्छ, मैले यो संसारमा उत्पत्ति भएर आए, मैले सकारात्मक काम गर्नुपर्दछ भन्ने चेतनशील प्राणी मनुष्य हो। त्यसैले मनुष्यले के गर्नुपर्दछ भने सच्चिदानन्द स्वरूपको दर्शन गर्नु आवश्यक छ। जसले सच्चिदानन्द स्वरूपको दर्शन गर्दछ त्यसले मात्र आनन्द प्राप्त गर्दछ, अनि मात्र आनन्द हुन्छ। हामीलाई सबैलाई आनन्द चाहिएको छ, तर यो भौतिक संसारमा आनन्द खोजेर केही पनि हुँदैन। हो, 3 दिन आनन्द होला तर 6 दिन दुःख हुन्छ। यो भौतिक संसारमा यस्तो खालको संसार छ। कलियुग हो, कलियुग। कलियुगमा श्रीरामको पुकारा गर। कलियुगमा सबैभन्दा ठुलो नाम हो, नामले हुन्छ भनेर बताइएको छ। भगवानको नाम मात्र पुकारा गर्दा हुन्छ। श्रीराम जय राम जय जय राम भन्दै हामीले पुकारा गर्ने गर्दछौँ। कलियुगमा केवल नाम मात्र भइ पुग्छ सच्चिदानन्द स्वरूप खुसी हुनको लागि। सच्चिदानन्द स्वरूप खुसी भइसकेपछि हामीलाई बिस्तारी बिस्तारी जसरी सूर्यले बादललाई घेरिएको थियो त्यो बिस्तारी पन्छिँदै जान्छ, त्यसरी नै आत्मालाई पापरूपी संसारले घेरिएको बिस्तारी पन्छिँदै जान्छ। बोलो भक्तवत्सल भगवानको जय।